नमस्कार सबैजनालाई। आज हामी डिप्लोमा इन सिभिल इन्जिनियरिङको फोर्थ सेमको मेकानिक्स अफ स्ट्रक्चरबाट कन्टिन्यू युनिट 7 सिम्पल स्ट्रक्चर थ्योरीकै लेक्चर 3 भिडियो लिएर आएका छौँ। कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला। यदि हजुरले अघिल्लो भिडियो लेक्चर 1 र लेक्चर 2 हेर्नु भएको छैन भने कृपया च्यानल भिजिट गरेर हजुरले हेर्न सक्नुहुन्छ। यदि आज हाम्रो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाउन नबिर्सनु होला। र हामीसँग सोसियल मिडियामा जोडिन चाहनुहुन्छ भने डिस्क्रिप्सन बक्समा लिङ्क राखिएको छ फेसबुक इन्स्टाग्रामको, त्यहाँबाट हामीलाई फलो गरेर नजानेको प्रश्नहरू सोध्न पनि सक्नुहुन्छ। र सुरु गरौँ है त। यो प्रश्न भनेको हाम्रो 2073 रेगुलर ब्याकमा सोधिएको प्रश्न हो। र पछि एकचोटि प्रश्न पढौँ। क्वेसनले के भनेको छ भन्दाखेरि, अ सोलिड स्टिल ट्युब अफ 3 cm इन्टर्नल डायमिटर भनेको छ, इज युज एज अ स्ट्रक विथ बोथ इन्ड्स हिङ्ड भनेको छ, एन्ड हलो ट्युब अफ 5 cm इन्टर्नल डायमिटर भनेको छ, एन्ड 4 mm थिक भनेको छ। जो हलो ट्युबको चाहिँ इन्टर्नल डायमिटर 4 mm, के अरे इन्टर्नल डायमिटर 5 mm र थिकनेस चाहिँ 4 mm भनेको छ, र बोथ स्टर्स ह्याभ सेम लेन्थ भनेको 4 mm 4.7 meter छ, र सेम इन कन्डिसन भनेको दुइटै स्टर भनेको सोलिड ट्युबको पनि हलो ट्युबको पनि सेम कन्डिसन इन कन्डिसन र सेम लेन्थ भनेको छ। कम्पेयर क्रिपलिङ लोड्स फर द बोथ स्टर्स भनेपछि हाम्रो यो क्वेसन भनेको ठ्याक्कै लेक्चर 1 जस्तै लस्तै क्वेसन हो। अब यसको हामी सर्टकटमा गर्छौँ। सर्टकट भनेपछि पुरै थ्योरी के अरे ल्याङ्ग्वेज नलेखिकन गर्छौँ, ल्याङ्ग्वेज लेखेर गर्ने हो भने कसरी गर्ने भनेर बुझ्न चाहनुहुन्छ भने लेक्चर 1 भिडियो हजुरले हेर्न सक्नुहुन्छ। सुरु गरौँ त सल्युसन। अब क्वेसनले दिएअनुसार हाम्रो भनेको अब स्टिल ट्युब भनेको डाया अफ स्टिल ट्युब भनेको स्टिल ट्युबको डायमिटर हाम्रो कति दिएको छ क्वेसनले भन्दाखेरि हजुरले हेर्न सक्नुहुन्छ। भनेको इजिकल 3 cm दिएको छ। यो भनेको इन्टर्नल डायमिटर भनेको हाम्रो 30 mm भयो, हो कि होइन? यो त भयो। अब हाम्रो क्वेसनले दिएको छ अब हाम्रो इन्टर्नल डायमिटर अफ हलो ट्युब भनेको डाया अफ हलो ट्युब, हलो ट्युबको डायमिटर हामीलाई क्वेसनले कति दिएको छ भन्दाखेरि मैले यसलाई माने अहिले डायमिटर अफ हलो ट्युब यो कुनै फेरि हाम्रो इन्टर्नल, इन्टर्नलको लागि मैले अहिले सजिलोको लागि के माने भन्दाखेरि डिआई मानेर यसलाई इन्टर्नलको हाम्रो क्वेसनले दिए अनुसार 5 cm छ, हो कि नै? यसको थिकनेस हजुरलाई मैले भनिसकेँ, हलो भन्ने बित्तिकै हाम्रो बिचमा खाल्टो हुन्छ, हो कि न? र यसमा चाहिँ यो भरेको हुन्छ भने चाहिँ यसको केही एउटा थिकनेस हुन्छ। थिकनेस नभए किन कुनै पनि अब्जेक्ट हामीले हलो भन्न मिल्दैन भनेको यसको यो बाहिरीको पनि एउटा कुनै थिकनेस हुनु पऱ्यो। यहाँदेखि यहाँ 5 cm छ, यसको थिकनेस हामीलाई क्वेसनले दिएको छ 4 mm दिएको छ, भनेपछि डाया अफ एक्सटर्नल डाया अफ एक्सटर्नल हलो ट्युब भनेको हलो ट्युबको एक्सटर्नल डायमिटर हाम्रो कति दिएको छ क्वेसनले, कति के क्वेसनले भन्दाखेरि थिकनेस दिएअनुसार हाम्रो डिई एक्सटर्नल भनेको 5+ त्यसै गरी एक्सटर्नल हलो ट्युबको हाम्रो डायमिटर एक्सटर्नल भनेको प्लस यसको थिकनेस जोड्न पऱ्यो। थिकनेस भनेको माथिको थिकनेस प्लस तलको थिकनेस पनि जोड्न पऱ्यो, हो कि नै? भनेको होल यहाँदेखि यहाँसम्म निकाल्नको लागि यो थिकनेस प्लस यो थिकनेस गर्न पऱ्यो भनेको 5+0.4+0.4 गरेर हाम्रो कति आउँछ भन्दाखेरि यहाँ हाम्रो भनेको 5.8 cm हुन्छ, भनेको हाम्रो 58 mm, यो भनेको 50 mm। यहाँसम्म ठिक छ? अब यहाँसम्म ठिक छ भने अब हामीले केही गर्नु परेन, के गर्नु पऱ्यो बाँकी लेख्नु पऱ्यो। क्वेसनले दिए अनुसार लेन्थ कति दिएको छ, यल लेन्थ भनेको हाम्रो क्वेसनले 7 meter दिएको छ। यहाँ हेर्नु होला है, यसलाई एमएममा लाँदाखेरि 7000 mm यो ठिक छ। कन्डिसन भनेको के हो भनेको क्वेसन, हाम्रो क्वेसनले कन्डिसन के दियो भन्दाखेरि बोथ इन्ड्स हिङ्ड भनेर यहाँ दियो। यी बोथ इन्ड्स हिङ्ड भनेको केसमा हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि यल इफेक्टिभको भ्यालु यलसँग बराबर हुन्छ, भनेपछि हाम्रो यल इफेक्टिभ इज इक्वल टु 7000 mm भयो। यहाँसम्म ठिक छ हो। अब हामी के निकाल्छौँ, मोमेन्ट अफ इनर्सिया अफ स्टिल ट्युब निकाल्छौँ, हो कि नै? भनेको मोमेन्ट अफ इनर्सिया अफ स्टिल ट्युब निकाल्नको लागि पाई डीको पावर 4/64 भनेपछि पाई डी त हाम्रो यो भयो, किनकि यो त हाम्रो हलो होइन सोलिड हो, भनेपछि यसको यसको लागि हामीले 30^4/64 गरेर चाहिँ हामीले के गर्छौँ भन्दाखेरि यहाँबाट हाम्रो आइएसको भ्यालु आउँछ। र यो भ्यालु कति आउँछ हजुरले कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला आफैले हिसाब गरेर। त्यसै गरी अब हाम्रो हलोको निकाल्न पऱ्यो, हलोको निकाल्ने फर्मुला हजुरलाई मैले भन्न नपरोस् भन्न पर्दैन होला, हजुरलाई यति थाहा छैन भने लेक्चर 1 भिडियो हजुरले हेर्न सक्नुहुन्छ। भनेको 58^4 - 50^4 गर्दाखेरि हाम्रो यहाँबाट हाम्रो हलोको आउँछ समथिङ भ्यालु आउँछ, यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला हजुरहरूले, है त?
अब यहाँसम्म भइसकेपछि अब हाम्रो क्वेशनले देखाएन ईको भ्यालु त देखेन. ई भनेको के हो? मोडुलस अफ इलास्टिसिटी अफ स्टिल. तर हाम्रो क्वेसनले दिएको छैन. नदिएको केसमा हामीले भ्यासको भ्यालु कति राख्नु पर्छ भन्दाखेरि 2×10^5 mm² हाम्रो यसको भ्यालु हो, ईको भ्यालु. अब ईको भ्यालु हामीले थाहा छ भइसकेपछि अब क्रिपलिङ लोड अफ सोलिडको लागि हाम्रो के हो फर्मुला भन्दाखेरि पाई स्क्वायर इआई अपन यल स्क्वायर इफेक्टिभ हो कि नै. यल इफेक्टिभ स्क्वायर त यल स्क्वायर इफेक्टिभ एउटै हो. पाई स्क्वायरको पाई स्क्वायर भयो भनेको 2×10^5 भनेको हाम्रो इको भ्यालु र आई भनेको हाम्रो के हो सोलिडको लागि चाहियो हो कि नै. भनेको क्रिपलिङ लोड सोलिडको निकाल्न लगाइरहेको छ भने आइएसको भ्यालु पनि हामीलाई सोलिडको चाहियो भने यहाँबाट आई आएको आइएसको भ्यालु हजुरले यहाँ हाल्नुभयो भने मानौँ यसलाई मैले यक्स माने यो यक्सको भ्यालु हजुरले यहाँ हाल्नुभयो र यो यल स्क्वायर इफेक्टिभ भनेको 7000 स्क्वायर गर्नुभयो भने हजुरले के आउँछ भन्दाखेरि पिएसको भ्यालु हामीलाई आउँछ. यो हजुरले कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला निकालेर. त्यसै गरी अब यस त आयो, अब हलुको नै निकाल्नु पऱ्यो, अब पिएच निकाल्नु पऱ्यो. भनेको पिएच निकाल्ने अब सेम तरिका हो हाम्रो. भनेको क्रिपलिङ लोड अफ हलो ट्युब भनेको पिएच भनेको पाई स्क्वायर इआई आई पनि के को यचको आई अपन यल इफेक्टिभको स्क्वायर गर्ने हुन्छ, यल इफेक्टिभ स्क्वायर गर्ने हुन्छ. भनेको पाई स्क्वायर भनेको पाई स्क्वायर इको भ्यालु 2×10^5 आइएच भनेको कति राख्ने? अब आइएच त हामीले यहाँबाट निकालिहाल्छौँ. आइएच यो आइएचको भ्यालु मैले अहिले मानेर यसलाई वाई माने, यहाँबाट आएको भ्यालु वाईलाई हजुरले यहाँ राख्नुभयो भने अपन 7000 स्क्वायर गर्नुभयो भने हजुरले यहाँबाट पिएचको भ्यालु समथिङ न्युटन निकाल्नुहुन्छ हो कि होइन. त्यसै गरी यहाँ पनि हाम्रो पिएचको भ्यालु त न्युटनमै आउँछ. भनेको पिएच भनेको त क्रिपलिङ लोड हो कि नै. क्रिपलिङ लोड लोड भन्ने बित्तिकै हाम्रो न्युटनमा आउँछ. भनेपछि यसरी हजुरले 2073 रेगुलर ब्याकमा सोधेको प्रश्न पनि यसरी हजुरले कम्प्लिट गर्न सक्नुहुन्छ. हस् त धन्यवाद. भिडियो मनपर्छ भने लाइक गरिदिनु होला, सँगै पढ्ने साथीहरूलाई सेयर गरिदिनु होला. अझै पनि च्यानललाई सब्सक्राइब गर्नु बसेन भने कृपया च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाउन नबिर्सिनु होला. हस् त धन्यवाद. गुड बाई, टेक केयर. सब्सक्राइब प्रशान्त.